सबैलाई जय मसीह छ। हामी परमेश्वरलाई हामी धन्यवाद हामी दिदछौं कि फेरि पनि उहाँको अनुग्रह र दया हाम्रो जीवनमा रह्यो र चारैतिर धेरै संकष्ट समस्याले गर्दाखेरि हामी संगतिमा आउनु नपाए तापनि तर प्रभुको अनुग्रहद्वारा हामीले अहिलेको समयको अनुसार र अहिलेको समयको टेक्नोलोजी अनुसार हामी प्रभुको सेवाकाई हामी गर्न पाइरहेका छौं। हामी मण्डलीबाट यो सानो प्रयास छ कि यो सेवाकाईबाट तपाईँ परमेश्वरले तपाईलाई सबैलाई आशिष गर्नुहुनेछ। तपाईँ मण्डली परिवारले अवश्य नै परमेश्वरको उपस्थिति थाहा गर्नुहुनेछ र परमेश्वरको महिमा अवश्य हुनेछ। यसर्थ हामी तपाईलाई आग्रह गर्दछौं कि यो संगतिमा हामीसँग भाग लिनुको निम्ति र परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी हाम्रो सेवाको अघि बढाउनेछौँ। हामी सानो प्रार्थना हामी गर्नेछौँ। पवित्र अनि पवित्र परमेश्वर, हामी तपाईको चरणमा आउँदछौँ। हामी तपाईलाई धन्यवाद, महिमा र प्रशंसा हामी दिन्छौँ, कारण तपाईको अनुग्रह मुनि हामीलाई राख्नुभयो र सुन्दर पल हाम्रो जीवनमा फेरि पनि एकपल्ट प्रदान गर्नुभयो प्रभु। कि यसरी परमेश्वर चारैतिर अन्धकार, हताश, निराश र धेरै किसिमका समस्याले घेरे तापनि तपाईको पवित्र भवनमा उपस्थित भइकन संगति गर्नु नपाए तापनि तपाईले हामीलाई फेरि पनि मौका दिनुभएको छ कि हामी आफ्नो घर परिवारमा आफ्नो परिवारसँग मिलिकन हामी मण्डली समस्त मण्डली नै प्रभु संगति गर्नु पाइरहेको छौं। तपाईको वचनले भन्दछ, जहाँ 2 या 3 जना मेरो नाउँमा भेला हुँदछ म तिम्रो माझमा हुनेछु। हामी तपाईको वचनमा विश्वास गर्दै, हामी तपाईको उपस्थिति थाहा गर्दै प्रभु हामी संगति गरिरहेका छौं। हामी मण्डलीलाई आशिष गर्नुहोस् र यो संगतिबाट प्रभु तपाईँ महिमित हुनुहोस् र प्रभु हामी तपाईको नजिक हामीलाई राख्नुहोस्। हाम्रो प्रार्थना सुनिदिनुहोस् यीशु प्रभुको नाममा, आमेन। हामी हाम्रो सेवाको अघि बढाउनेछौँ र हाम्रो भाइ बहिनीहरूले हाम्रो अगाडि एउटा कोरस गाउनुहुनेछ, यीशु ख्रीष्ट नै प्रभु हुन् भन्ने। अनि त्यसपछि पनि अर्को गीत, अझ एउटा गीत गाउनुहुनेछ अनि पढ्नेछ आशिषको झारी 332 नम्बर भजन। Praise
आउनुहोस् अब हामी परमेश्वरको वचनतिर हामी एकछिन हामी लाग्नेछौँ र हामी अहिलेको समयलाई जब हामी हेर्छौँ चारैतिर निराश अनि हताशले भरेको समय, मानिसहरूको जीवनमा धेरै किसिमका प्रश्नहरू छ र मानिसहरू सङ्घर्ष पनि गरिरहेका छन्। अनि एक समयमा एउटा टिचरले, एउटा शिक्षकले अनि आफ्नो क्लास सुरु गर्नुभन्दा अगाडि उहाँले ब्ल्याकबोर्डमा अनि 25,550 उल्लेख्दछ अनि विद्यार्थीहरू सबै छक्क पर्दछन् र यसको अर्थ चाहिँ के हो भन्ने तिनमा ठूलो प्रश्न आउँदछ। अनि पछि टिचरलाई सोध्दछन् अनि विद्यार्थीहरूले अनि भन्दछन्, सर तपाईले के लेख्नु भएको हो 25,550? अनि टिचरले भन्दछ, यदि कुनै मानिस 70 वर्ष यो संसारमा जिउँछ भने ऊ चाहिँ 25,550 दिन ऊ जिउँदछ। हामी बुझ्नु सक्दछौँ कि मानिसको जीवन यस संसारमा छोटो छ। जब भजन सङ्ग्रह त्यसको 90 अध्यायको 10 पदमा हामी पढेपछि अनि परमेश्वरको वचनले भन्दछ, हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भयो भने 80 पुग्ला। मानिसको जीवन यसर्थ संसारमा 70 वर्ष मात्र छ अनि बलले र प्रभुको अनुग्रह भए त्यो मानिस 80 वर्ष पनि जिउन सक्ला। अनि यस वर्षको अवधिमा कति मानिस थोरै समयसम्म जिउँछन् संसारमा अनि कति चाहिँ 80 वर्षसम्म पनि जिउँदछ। र हामी यो कुरा बुझ्नु सक्दछौँ कि मानिसको जीवनको हरेक दिन हरेक पल अति नै बहुमूल्य छ। र यसर्थ भजन सङ्ग्रह 90 अध्यायको अनि 12 पदले पनि यस प्रकार भन्दछ, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौं। यो भजनकारले भन्दछ, मोसाले लेखेको भजन हो अनि मोसाले भन्दछ, प्रभु मलाई मेरो आयु ठिकसँग गर्न सिकाउनुहोस् प्रभु, ताकि मेरो जीवनमा बुद्धिको हृदय प्राप्त हुन सकेको होस्। उसले भन्नु खोज्यो के हो भने ताकि मेरो जीवन चाहिँ यहाँबाट अगाडि एउटा बुद्धिमानी मानिस जस्तो म जिउन सकौं जो मेरो जीवन संसारमा छ। प्रिय, हाम्रो जीवन संसारमा क्षणिक भरको लागि मात्र छ र विशेष गरी जब हामी मानिसलाई हेर्छौं, हामी मानिस अति नै कमजोर छौं हामीहरू र मानिसको ज्ञान बुद्धि सबै कुरो बढे तापनि तर मानिसले आफूलाई आजको समयमा यी दिनहरूमा आफूलाई अति नै कमजोर महसुस गरिरहेको छ। सानो भन्दा सानो कुराले आज सारा संसारलाई हल्लाइरहेको छ। सानो रोग बिमारले आज संसारमा धेरै कुरामा मानिसलाई साँच्चै नै अनि स्थगित गरेको छ। संसार अघि बढ्न सकेको छैन। यसले मानिसको जीवनमा धेरै किसिमको प्रश्न आइरहेको छ। तपाईं र मेरो जीवन यस संसारमा साँच्चै अति नै कमजोर यो जीवन छ अनि सानो भन्दा सानो कुरोले पनि हाम्रो जीवनलाई अनि साँच्चै विनाशतिर लानु सक्दछ। मानिसले कुनै पनि कुरामा घमण्ड गर्न नसक्दो रहेछ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। यसर्थ यो छोटो जीवन हामी अनि बुद्धिमानी साथ हामीलाई जिउनु अति नै आवश्यकता छ। पौल प्रेरितले पनि यो कुरा भनेको हामी पाउन सक्दछौँ जब हामी पौल प्रेरितले लेखेको पत्र इफिसीहरूलाई अनि त्यसको हामी जब 5 अध्यायमा हामी हेर्छौँ त्यसको 15-16 पदमा अनि पौल प्रेरितले के भन्दछ भने यसैले कसरी हिँड्छौँ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमानी मानिस जस्तो,
समयको पूरा सदुपयोग गर, किनकि दिन खराब छ। पौल प्रेरितले पनि आफ्नो वचनमा यो कुरो लेख्दछ र भन्दछ कि तिमीहरू के गर भने कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन गरे, तर बुद्धि मानिस जस्तो, किनभने दिन चाहिँ अति नै खराब छ। अनि यो वचन आजको दिनमा पूरा भइरहेको हामी देखिरहेको छौं कि साँच्चै नै यी दिन खराब छ र यस अन्धकारले भरेको, संघर्षले भरेको जीवनमा, निराश र हताशले भरेको जीवनमा हामी कसैले पनि सोचेको थिएनौं कि जीवनमा यो समय पनि आउँछ भन्ने हामीले सोचेको थिएनौं। तर हामी देख्न सक्दछौं कि हामी आज कस्तो समयमा हामी जिइरहेका छौं। अनि यसर्थ हामीलाई हाम्रो रहल जीवन, हाम्रो बाँकी जीवन चाहिँ हामी बुद्धिमानी साथ जिउन अति नै आवश्यकता छ। यो खराबले भरेको संसारमा, निराश र हताशले भरेको संसारमा तपाईं र म चाहिँ बुद्धिमानी साथ जिउनु अति नै आवश्यकता छ। र यो क्षणिक भरको जीवन हामी कसरी जिउने है? 25,550 मा हुनसक्छ हामी त्यसको आधा हामी कतिजना हामी जिइसक्यौं होला, कतिजना हामी सुरुवात गरेको छौं होला, कति हामी अन्तसम्म हामी पुग्नु सकेको छौं होला। अब हामी रहल जीवन चाहिँ हामी कसरी जिउने, आज तपाईं र मेरो अगाडि यो ठूलो प्रश्न छ। र हामी यही भन्न चाहन्छौं, म यही भन्न चाहन्छु कि हामी बुद्धिमानी जस्तो भएर हामी जिउन सकौं अनि साँच्चै नै परमेश्वरको इच्छा अनुसार हामी जिउन सकौं। न हामीले जीवन कसरी जिउन चाहन्छौं? धेरै मानिसहरू यस संसारमा यो जीवन चाहिँ कति धन कमाउन जिए, तर आज धन पनि मानिसलाई काम लागेको छैन। कति मानिस ज्ञानी बन्न कोसिस गरेर ज्ञान प्राप्त गरे, तर आज मानिसको ज्ञान पनि व्यर्थ भइरहेको छ। आज कति मानिसले नाम कमाउनलाई परिश्रम गरे जीवनमा, यो जीवनमा, तर आज नाम पनि व्यर्थ भइरहेको छ। आज हामी किन जिएका छौं र हाम्रो जिउने उद्देश्य चाहिँ के छ, आज हामीलाई प्रश्न गर्न अति नै आवश्यकता छ। र यसर्थ हामी छुटकेरमा हेर्नेछौं अनि परमेश्वरले हामीलाई यो जीवन चाहिँ हामी कसरी जिएको उहाँ चाहनुहुन्छ, हामी त्यसलाई हामी एकछिन हामी मनन गर्नेछौं। अनि म जब विचार गर्दै थिएँ, अनि जब विचार गर्दाखेरि मलाई यो लाग्यो कि साँच्चै नै हामीलाई जीवन चाहिँ कसरी जिउनु पर्ने भन्ने कुरालाई मलाई अनि भन्न मन लाग्यो यस घडी। अनि प्रथम मैले के कुरो बुझ्न सकेँ भने कि हामीले प्रथम हाम्रो जीवन चाहिँ जति भरको हाम्रो क्षणभरको जीवन चाहिँ प्रथम चाहिँ हामी परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन हामीलाई जिउनु अति नै आवश्यकता छ। हाम्रो जीवन परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन हुनुपर्दछ। हामी यो संसारमा जतिसम्म हामी जिउँछौं, हाम्रो जीवनको उद्देश्य हर पल परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन हुनुपर्दछ। जब हामी यीशु ख्रीष्टको जीवनलाई हेर्दछौं, उहाँ संसारमा आउनुभयो, मानिस चोराले आउनुभयो र मानिस रूपमा संसारमा जिउनुभयो। अनि बाइबल धर्मशास्त्रले भन्दछ, मत्तीको सुसमाचार हामी 3 अध्यायको जब 17 पदमा हामी हेर्छौं, अनि त्यहाँ परमेश्वर पिताले अनि भन्नुभएको छ कि यो मेरो प्रिय पुत्र हो जसमा म के छु भने प्रसन्न छु। यीशु ख्रीष्टको जीवन उहाँ एउटा मानिस रूपले जब जिउनु भयो उहाँ, अनि उहाँ चाहिँ प्रसन्न, परमेश्वर पितालाई प्रसन्न तुल्याउने जीवन उहाँ जिउनु भएको हामी पाउन सक्दछौं। यूहन्नाको सुसमाचारमा जब हामी हेर्छौं त्यसको 8 अध्यायको 29 पदले पनि हामी यहाँ त्यो कुरो बताएको हामी पाउन सक्दछौं। यूहन्नाको सुसमाचार त्यसको 8 अध्यायको अनि 29 पदमा यस प्रकार लेखेको छ, मलाई पठाउनु हुने मसँग हुनुहुन्छ, उहाँले मलाई एक्लै छोड्नु भएको छैन, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्दछु। यीशु ख्रीष्टले आफ्नो जीवनमा यो प्राथमिकता राख्नुभयो कि जीवनको हरेक पलमा कि उहाँले परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन उहाँ जिउन चाहनुभयो। प्रिय, आज हामी प्रश्न गर्नु पर्दछ कि हाम्रो जीवन, तपाईँ र मेरो जीवन, जो जीवन हामी जिएका छौं, के साँच्चै हामी परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन छ कि छैन? यदि हाम्रो जीवनले परमेश्वरलाई प्रसन्न तुल्याएको छ कि छैन? आउनुहोस् तपाईँ र म हामी परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन हामी जिउन सकौं। समस्या छ, संघर्ष छ, चुनौतीहरू छ, परीक्षाहरू अगाडि आउँछ, धेरै कुराहरू हाम्रो जीवनमा अगाडि आउन सक्दछ,
तर हामीले यो संकल्प गरेर हामी गरौँ कि म चाहिँ मेरो जीवन चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन म जिउनेछु। किनभने हाम्रो जीवनको कुनै ठेगाना छैन। जुन प्रकारले संसारको गतिविधि बढिरहेको छ, हामी जान्दैनौँ हाम्रो भोलि कस्तो छ भन्ने कुरा। र कुन कुरोले हामी परमेश्वरलाई हामी प्रसन्न हामी तुल्याउन सक्छौँ होला? के गर्दा हामी परमेश्वरलाई हामी प्रसन्न तुल्याउन सक्छौँ? अनि परमेश्वरलाई हामी प्रसन्न तुल्याउनु हो भने मत्तीको सुसमाचार त्यसको 22 अध्यायको अनि 37 र 38 पदमा त्यहाँ परमेश्वरको वचनले त्यहाँ हामी लेखेको हामी पाउन सक्दछौँ। जुन वचनमा यो कुरो भनिएको छ कि तैले आफ्नो सम्पूर्ण हृदयले, आफ्नो सम्पूर्ण बलले, आफ्नो सम्पूर्ण मनले परमेश्वरलाई प्रेम गर्नु। अनि परमेश्वर यसमा प्रसन्न हुनुहुन्छ। जब हामी परमेश्वरलाई आफ्नो सम्पूर्ण कुराले जब हामी परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँ यस कुरोमा प्रसन्न हुनुहुन्छ। हामी परमेश्वरलाई हामी कतिको प्रेम गरिरहेको छौँ? यो ठुलो प्रश्न तपाईँ र मेरो अगाडि छ। के हाम्रो सम्पूर्ण हृदयले, हाम्रो सम्पूर्ण बलले, हाम्रो सम्पूर्ण ज्ञानले हामी परमेश्वरलाई प्रेम गरेको छौँ कि छैनौँ? न हाम्रो प्रेम अरू कुनै कुरामा छ है? अनि हामी पाउँदछौँ प्रकाशको पुस्तकमा हामी पाउन सक्दछ इफेसको मण्डलीमा परमेश्वर लेख्नुहुन्छ र भन्नुहुन्छ कि तिम्रो मैले कामहरू मैले सबै कुरो देखेको छु, तर एउटा कुरा मेरो तिम्रो विरोधमा छ। अनि त्यो के हो भने कि तिमीले आफ्नो प्रथम प्रेम त्यागेको छौ। साँच्चै नै परमेश्वरले यही कुरो चाहनुहुन्छ कि उहाँलाई हामी प्रथम प्रेम गरेको आफ्नो सम्पूर्ण कुरालाई जब उहाँलाई प्रेम गर्छौँ उहाँ त्यसमा प्रसन्न हुनुहुन्छ। अनि अर्को कुरो जब परमेश्वरमा भरोसा गर्छौँ, विश्वास र भरोसा गर्छौँ अनि त्यो कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँदछ। अब्राहमले परमेश्वरमा भरोसा र विश्वास गर्यो र यस अर्थ उसले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्यो। हिब्रूको पुस्तक पत्र त्यसको 11 अध्यायको 6 पदले भन्दछ कि विश्वास बिना हामी परमेश्वरलाई प्रसन्न हामी तुल्याउन सक्दैनौँ। हिब्रू 11 अध्यायको 6 पदमा पढ्न चाहन्छु यस घडी। अनि यसो लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। बाइबलले भन्दछ विश्वास बिना हामी परमेश्वरलाई प्रसन्न तुल्याउन असम्भव छ। हाम्रो जीवन कस्तो छ? हामी कतिको परमेश्वरमा विश्वास र भरोसा गरेका छौँ? विशेष गरी अहिलेको समयमा जहाँ चारैतिर हाकार मचिरहेको छ, जहाँ चारैतिर धेरै कुरा बिति आएको छ र साँच्चै नै कतिको हाम्रो विश्वास र भरोसा परमेश्वरमा छ। प्रभु प्रिय हो, जब यस्तो समयमा प्रभुमा विश्वास र भरोसा गर्छौँ भने हाम्रो सम्पूर्ण भरोसा हामी प्रभुमा राख्छौँ, नतबा हाम्रो संसारिक कुरामा होइन तर प्रभुमा राख्छ भने प्रभु तपाईँ र मेरो जीवनबाट प्रसन्न हुनुहुन्छ। हामी जब प्रभुको आज्ञाकारी हुन्छौँ अनि तब परमेश्वर हामीमा प्रसन्न हुनुहुन्छ। पहिला सामुएल त्यसको 15 अध्यायको 22 पदले भन्दछ कि परमेश्वर अनि हो बलिदान भन्दा अनि आज्ञाकारीमा प्रसन्न हुनुहुन्छ। परमेश्वर आज्ञाकारीमा उहाँ चाहिँ हमेशा प्रसन्न हुने प्रभु हुनुहुन्छ। अनि यसर्थ हामीले साँच्चै नै कतिको आज्ञाकारी हामी भएको छौँ प्रभुको यस घडीसम्म। यदि हामी आज्ञाकारी छैनौँ भने हामी प्रभुलाई दुखित तुल्याएका छौँ हाम्रो जीवनबाट। आउनुहोस् हामी यो जीवनमा हामी हर घडी परमेश्वरलाई प्रसन्न हामी तुल्याउने व्यक्ति हामी बन्न सकौँ। इफिसी त्यसको 5 अध्यायको अनि 10 पदमा अनि पौल प्रेरितले यस प्रकार उसले भन्दछ। इफिसी त्यसको 5 अध्यायको अनि 10 पदमा पौल प्रेरितले के भन्दछ भने म प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर। यहाँ भन्दछ उसले के भन्दछ भने प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर। प्रभुलाई प्रसन्न तुल्याउने के कुरा छ त्यो कुरा हर समय सिक भनेर अनि पौल प्रेरितले हमेशा यहाँ भन्दछ। 2 कोरिन्थी 5 अध्यायको 9 पदमा पनि उसले त्यही कुरो भन्दछ कि मेरो जीवनको लक्ष्य यही नै छ कि म प्रभुलाई प्रसन्न तुल्याउन सकौँ। आउनुहोस् प्रिय हो, हाम्रो जीवन जो जस्तो भए तापनि यो सङ्कष्ट घडीमा, यो दुःख र क्लेशले भरेको समयमा, चुनौतीले भरेको समयमा, अन्धकारले भरेको समयमा, रोग र बिमारी फैलिरहेको समयमा
हामी संकष्टमा भए तापनि तर हाम्रो जीवन चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन बन्न सकेको होस्। दोस्रो, हामी परमेश्वरलाई प्रसन्न तुल्याउने अनि जीवन जिउनु हो भने, अनि त्यो कसरी हामी परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छौँ भने जब हामी अरूको सेवाकाई हामी गर्दछौँ। यीशुको जीवनलाई हामी हेरेपछि उहाँ 3.5 वर्ष उहाँले संसारमा सेवा गर्नुभयो। अनि 3.5 वर्षको सेवाको अवधिमा हामी के पाउँछौँ भने उहाँले हर दिन हर पल अरूको सेवाकाईमा उहाँले आफ्नो जीवन बिताउनु भएको थियो। उहाँले आफ्नो बारेमा कहिले पनि सोच्नु भएन, तर हर घडी उहाँले अरूको बारेमा सोच्नुभयो। उहाँले बिमारीको सेवाकाई गर्नुभयो, उहाँले अन्धहरूको सेवाकाई गर्नुभयो, उहाँले गरिबहरूको सेवाकाई गर्नुभयो, खाँचोमा परेका व्यक्तिको अनि उहाँले सेवाकाई हामी गरेको हामी पाउन सक्दछौँ। उहाँको जीवनको अवधिमा हामी के पाउँछौँ, धेरै समयमा उहाँ चाहिँ खाँचो परेका मानिसको अगाडि उहाँ जानुहुन्थ्यो र खाँचो परेका मानिसको बीचमा गएर उहाँले आफ्नो सेवाकाई उहाँले दिनुहुन्थ्यो। उहाँले कहिले पनि सोच्नु भएन कि आफ्नो पदलाई उहाँले कहिले पनि सोच्नु भएन, आफूलाई म परमेश्वरको पुत्र हो भन्ने उहाँले कहिले पनि त्यो विचार उहाँले राख्नु भएन। तर उहाँले आफ्नो जीवन हर घडी परमेश्वरको अरूको सेवाकाईमा उहाँले बिताउनु भयो। प्रिय, विशेष गरी आजको समयमा अनि जब हामी देख्छौँ हाम्रो समाजमा अनि यो रोग बिमारले गर्दाखेरि अनि मानिसहरू हताश निराश छन्, मानिसहरू धेरै किसिमका खाँचोमा छन्। यो समयमा हुन सक्छ कति मानिसलाई अन्न पानीको खाँचो नहोला, तर कति मानिसलाई आज प्रार्थनाको खाँचो होला, कति मानिसलाई आज उत्साहको वचनको खाँचो होला, कतिलाई आज प्रेमको खाँचो होला, कतिलाई आज संगतिको खाँचो होला, अनि कतिलाई अरू विभिन्न किसिमको खाँचो होला हाम्रो चारैतिर बस्ने मानिसहरू। प्रियवर, यो समय आज तपाईँ र मलाई ठुलो अनि चुनौती छ कि के हामी अगाडि बढेर अनि मानिसको सेवा गर्दै हामी परमेश्वरलाई प्रसन्न तुल्याउने हाम्रो जीवन बन्न सक्छ। जब हामी आजको समयमा हेर्छौँ धेरै ठाउँमा धेरै प्रकारका संस्थाहरूले धेरै मानिसहरूले विभिन्न प्रकारले अनि अरूको सेवाकाई गरिरहेका छन्। अनि चुनौती तपाईँ र मेरो लागि छ। हुनसक्छ हामी त्यस्तो भव्य प्रकारले हामी गर्नु नसकौँला, हुनसक्छ हामीले अनि टाढो टाढो गएर हामी गर्न नसकौँला, तर हामी छेउमा बस्ने हाम्रो गाउँ समाजमा बस्ने हामी एकजनाको पनि वास्ता गरेर अनि हामी सेवा गरेर हामी परमेश्वरको महिमा र प्रभुलाई प्रसन्न तुल्याउने हामी जीवन सक्छौँ। याकुबको पत्रमा अनि त्यसको अनि 1 अध्यायको अनि 27 पदमा यस प्रकार भनेको छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु, अरूको वास्ता गर्नु, खाँचो परेका व्यक्तिहरूको लागि वास्ता गर्नु नै अनि बाइबलले भन्दछ यो चाहिँ परमेश्वर पिताको अगाडि शुद्ध र पवित्र धर्म हो भनेर भन्दछ। अर्थात् हामी के भन्नु सक्छौँ भने कि परमेश्वरलाई प्रसन्न तुल्याउने कार्य यही नै हो भनेर हामी भन्न हामी सक्दछौँ। धेरैपल्ट मानिसहरूले आफ्नो बारेमा धेरैपल्ट सोच्छन्। जब हामी आफूलाई अघि राख्छौँ भने, हाम्रो खाँचोलाई अघि राख्छौँ भने, हाम्रो समस्यालाई हामी अघि राख्छौँ भने, हाम्रो परिवारलाई हामी अघि राख्छौँ भने हामी कहिले पनि हामी अरूको सेवाकाई हामी गर्न सक्दैनौँ। यसर्थ आउनुहोस् हामी यो समयमा हामी अरूलाई सेवा गरेर हामी परमेश्वरको प्रभुलाई प्रसन्न तुल्याउने व्यक्ति हामी बन्न सकेका हौँ। भजन सङ्ग्रह त्यसको अनि 41 अध्यायमा यस प्रकारले भन्दछ, त्यो धन्य हो जसले दरिद्रको फिक्री गर्दछ, दुःखको दिनमा प्रभुले त्यसलाई छुटकारा दिनुहुनेछ। परमेश्वरको वचन हामी पाउन सक्दछौँ कि ती व्यक्तिहरू धन्य हो गरे परमेश्वरको दृष्टिकोणमा जसले चाहिँ दरिद्रहरूलाई अथवा खाँचो परेकोहरूको फिक्री गर्दछ अनि दुःखको दिनमा प्रभुले त्यसलाई छुटकारा दिनुहुनेछ। आउनुहोस् हामीहरू पनि यस समयमा हामीले जुन कुरा हामी गर्न सक्छौँ हामी त्यो कुराद्वारा हामी अरूलाई हामी सेवा गर्दै परमेश्वरलाई प्रसन्न तुल्याउने काम हामी गर्न सकौँ।
मत्तीको सुसमाचार त्यसको 25 अध्यायको हामी 42 पदबाट हामी हेरेपछि त्यहाँ हामी पाउन सक्दछौँ प्रभु यीशु ख्रीष्टले राम्रो प्रकारले अनि उहाँको चेलाहरूलाई र उहाँको पछि लाग्ने व्यक्तिहरूलाई उहाँले सिकाउनु भएको कुरा हामी पाउन सक्दछौँ। प्रभु यीशुले भन्नुभयो कि म भोको थिएँ, तिमीले मलाई खाना दिएनौ, म नाङ्गो थिएँ, तिमीले मलाई लुगा दिएनौ, म हस्पिटलमा बिमार परे, तिमीले मलाई हेर्नु आएनौ, म झेलखानामा थिएँ, तिमीले भेट्न पनि आएनौ। अनि ती मानिसहरूले भने प्रभु हामीले तपाईँलाई कुन समयमा यो कुरा देख्यौँ र? हामी तपाईँलाई नाङ्गो, भोको अनि बिमार भएको हामी कहिले पनि देखेनौँ। अनि प्रभु यीशुले भन्नुभयो, हे तिमीले सानाभन्दा सानो कोही व्यक्तिलाई गर्छौ भने त्यो मलाई गरेको हो। प्रिय, आउनुहोस् हामी यो समयमा हाम्रो परमेश्वरलाई हामी अरूको सेवा गरेर हामी प्रसन्न तुल्याउन सकौँ। हामी जो चाहिँ परमेश्वरको प्रभुको सृष्टि हुनुहुन्छ, किनभने सबै मानिसलाई प्रभुले आफ्नो स्वरूपमा बनाउनु भयो र जब हामी अरूको सेवा गर्छौँ भने प्रभु यस्तो समयमा उहाँ चाहिँ प्रसन्न हुनुहुन्छ। यो सङ्कष्ट घडीमा, यो दुःख र अनि साँचो समस्याको घडीमा हामी अघि बढौँ र अरूको सेवाकाई हामी गर्न सकेका हौँ। अनि तेस्रो कुरो अनि अन्तिम कुरो, हामी कसरी परमेश्वरलाई हामी प्रसन्न तुल्याउन सक्छौँ भने अनि त्यो चाहिँ के हो भने यस्तो अन्धकारले भरेको समयमा अनि दुःख र कष्टले भरेको समयमा, संगतिमा हामी एकजुट हुन नसकेको समयमा अनि सबसे चुनौतीपूर्ण के छ भने हामी चाहिँ प्रभुको निम्ति हामी साक्षी हामी बन्न सकौँ। आजको समयमा अनि हामीलाई प्रभुको साक्षी बन्न अति नै आवश्यकता छ। प्रभुले यशायाको पुस्तकमा 43 अध्यायको 10 पदमा यो कुरो भन्नुभयो, जब परमेश्वरले इजरायली जातिलाई चुन्नुभयो अनि इजरायली जातिलाई चुन्दाखेरि परमेश्वरको एउटै नै उद्देश्य थियो इजरायली जातिपट्टि, अनि एउटै नै चाहना थियो। अनि यशाया 43 अध्यायको 10 पदले भन्दछ, परमेश्वरको वचन भन्दछ कि तिमीहरू चाहिँ मेरो साक्षी हो। परमेश्वरको हृदयको चाहना हर घडी कि उहाँको जातिहरू चाहिँ उहाँको साक्षी भएर जिएको प्रभु चाहनुहुन्छ। अनि प्रभु यीशु ख्रीष्टले पनि यो कुरा चाहनुभयो आफ्नो चेलाहरूमा। यीशु ख्रीष्टको पुनरुत्थान भएपछि, उहाँ क्रुसको मृत्यु र पुनरुत्थान भएपछि चेलाहरू आफ्नै ठाउँमा बसिरहेका थिए। अनि प्रभुले भन्नुभयो चेलाहरूलाई कि जब पवित्र आत्मा तिमीहरूमा आउनेछ, तिमीहरू मेरो निम्ति यरुशलेममा, यहुदियामा, समारियामा र जगतको अन्तसम्म मेरो साक्षी बन्नेछौ। प्रिय, परमेश्वरको उद्देश्य र चाहना यही नै छ कि हामी, तपाईँ र म चाहिँ हामी साक्षी बनेको उहाँ चाहनुहुन्छ। आउनुहोस् हामी यो समयमा हामी साँच्चै नै एउटा साक्षी बन्न सकौँ, परमेश्वरको साँचो साक्षी हामी बन्न सकौँ। यो अन्धकारको समयमा, दुःख र कष्टको समयमा, निराश र हताशले भरेको संसारमा हामी चाहिँ परमेश्वरको साक्षी हामी बन्न सकौँ। हामी कसरी अब साक्षी बन्ने प्रभुको? हामी के गर्दा चाहिँ प्रभुको साक्षी हामी बन्न सक्छौँ त भन्ने प्रश्न तपाईँ र मेरो जीवनमा आउनु सक्ला। हामीले सोच्छौँ होला कसरी चाहिँ म प्रभुको साक्षी म बन्न सक्छु। अनि बाइबलमा प्रभु यीशुले यही कुरो भन्नुभयो यूहन्नाको सुसमाचारमा। अनि प्रभु यीशु ख्रीष्टले 13 अध्यायमा हामी पाउन सक्दछौँ। प्रभु यीशु ख्रीष्टले भन्नुभएको कि तिमीले एकअर्कालाई प्रेम गर्यो भने अनि यसैमा संसारले चिन्नेछ कि तिमी मेरो चेला हो भनेर। हामी जब हाम्रो जीवनमा प्रेम हुन्छ भने, हामी एकअर्कालाई प्रेम गर्छौँ भने अनि प्रभुले हामी यसैमा हामी के भन्दछौँ भने हामी चाहिँ साक्षी बन्न सक्दछौँ। हामी मण्डली परिवार, हामी साँच्चै नै हामी एकअर्कामा प्रेममा हामीलाई जिउनु अति नै आवश्यकता छ। हामी एकअर्काको वास्ता गरेर अनि प्रेममा हामीलाई जिउनु अति नै आवश्यकता छ। जब हामी यो गर्छौँ भने हामी अरूको अगाडि हामी साक्षी बन्न हामी सक्छौँ। अर्को कुरो चाहिँ हामी हाम्रो जीवनद्वारा हामी साक्षी बन्न सक्छौँ। यो छोटो छोटो जीवन जो हामी संसारमा छ अनि यो संसारमा छोटो जीवनद्वारा हामी परमेश्वरको साक्षी भएर हामी जिउन सक्दछौँ। अनि पत्रुसको पत्रमा हामी पाउन सक्दछौँ। अनि पहिला पत्रुस त्यसको 2 अध्यायको म 12 पदमा पढ्न चाहन्छु। यसरी लेखेको छ परमेश्वरको वचनमा, पहिला पत्रुस 2 अध्यायको 12 पदमा, तर यी मानिसहरू आफैले पहिला पत्रुस 2 अध्यायको 12 पदमा दूसरा पत्रुस मैले पढिदिरहेको छु। पहिला पत्रुस 2 अध्यायको 12 पदमा यस प्रकार लेखेको छ, म पढ्नेछु। अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूको विरोधमा बोले
तापनि तिनीहरूले तिमीहरूको असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। बाइबलले भन्दछ कि जब मानिसले हाम्रो जीवनमा असल कामहरू देख्नेछन्, हाम्रो जीवनमा जब असल कामहरू देखा पर्छ अनि के हुन्छ भने हाम्रो जीवनद्वारा अनि बाइबलले भन्दछ कि परमेश्वरको महिमा हुनेछ, कि परमेश्वरकोलाई प्रसन्न हुनेछ र परमेश्वरको बढाइ हुनेछ र यसमा परमेश्वर प्रसन्न हुन सक्नुहुन्छ। आउनु तपाईँ र म पनि हामी जब यस समयमा हामी छौँ, चारैतिर निराश र हताशले भरेको समाजमा हामी छौँ, तर हामी चाहिँ प्रभुको साक्षी भएर हामी जिउन सकौँ। हाम्रो जीवन, हाम्रो भरोसा, हाम्रो विश्वास, हाम्रो सबै कुरा चाहिँ परमेश्वरलाई मनपर्दो भएर एउटा साक्षीमय जीवन जिएर हामी परमेश्वरलाई प्रसन्न तुल्याउन सकौँ। हाम्रो जीवन हामी जान्दैनौँ, मैले सुरुमा भने चाहिँ हाम्रो जीवन छोटो छ, हामी जान्दैनौँ। हामी 25,550 मा हामी कति जिइसकेको छ हामी जान्दैनौँ र कति हाम्रो जीवन अगाडि छ हामी जान्दैनौँ। तर आउनुहोस् हामी यो संकल्प गरौँ, यो अटुट गरौँ कि प्रभु मेरो बाँकी जीवन म तपाईलाई प्रसन्न तुल्याउनको निम्ति म जिउँदछु। परमेश्वरले सानो वचनमा हामी सबैलाई प्रशस्त रूपमा आशिष गर्नुभएको होस्। आउनुहोस् हामी सानो प्रार्थना हामी गर्नेछौँ। प्रभु हामी तपाईको चरणमा आउँदछौँ, धन्यवाद महिमा र प्रशंसा हामी तपाईलाई दिन्छौँ, कारण तपाईँ परमेश्वरको अनुग्रहले हामीलाई फेरि पनि तपाईँको उपस्थितिमा हामीलाई राख्नुभयो प्रभुजी। र आज हामीलाई सिकाउनु भयो परमेश्वर पिता कि हामी यो जीवन जो छ हामी कति कमजोर मानिस छौँ प्रभुजी, र हाम्रो यो जीवन प्रभु संसारमा क्षणिक भर मात्र छ। र प्रभु हामीलाई सहायता गर्नुहोस् यो क्षणिक भरको जीवन हामी परमेश्वर एउटा बुद्धिमानी मानिस भएर हामी जिउन सकौँ र तपाईँलाई प्रसन्न तुल्याउने जीवन हाम्रो बन्न सकेको होस् प्रभुजी। हाम्रो जीवनद्वारा हामी तपाईलाई हर घडी प्रसन्न हामी तुल्याउन सकौँ परमेश्वर पिता। हामीलाई सहायता गर्नुहोस् प्रभुजी, अनि तपाईँ परमेश्वरको इच्छा अनुसार हामी जिउन सकौँ परमेश्वर। यो जीवनले प्रभु हामी तपाईलाई प्रसन्न तुल्याउन सकौँ, यो जीवनले हामी अरूको सेवा हामी गर्न सकौँ र यो जीवनमा परमेश्वर हामी तपाईँको साक्षी भएर हामी जिउन सकौँ र परमेश्वर जीवन एउटा अर्थपूर्ण बन्न गएको छ प्रभुजी। मण्डिक परिवार जहाँकै छन् परमेश्वर सबैलाई आशिष गरी बक्सिनुहोस् प्रभुजी। जहाँकै छन् परमेश्वर हाम्रो मण्डिक परिवारहरू अरू जहाँकै छन् प्रभु तपाईँको वचन सुनिरहेका छन्, ती सबैलाई पनि आशिष गर्नुहोस् परमेश्वर पिता र सबैलाई अर्थपूर्ण जीवन जिउनमा सहायता गर्नुहोस्। हाम्रो यो प्रार्थना छ प्रभुजी। धन्यवाद प्रार्थना सुन्नुभएको लागि बिन्ती येशू प्रभुको नाममा आमेन। अब हामीले एउटा आखिरी भजन हामी गाउनेछौँ। हाम्रो भाइ बहिनी आखिरी भजन गाउनेछन् र भजन नम्बर हामी 218 नम्बर हामी भजन हामी गाउनेछौँ।
आउनुहोस् हामी प्रार्थना गरेर नै, हामी आशिष लिएर नै हाम्रो सेवाकालाई हामी गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। अब हामीलाई माया गर्नुहुने परमेश्वर पिताको अवर्णीय प्रेम, पवित्र पवित्र ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको मिठो र न्यानो संगति, यो त्रिएक परमेश्वरको उपस्थिति हामीहरूसँग र विश्वका हरेक विश्वासीहरू जो अर्थपूर्ण जीवन जिएर तपाईलाई प्रसन्न तुल्याउने जीवन जिएका छन्, ती सबैजनासँग सदा अनि सर्वदा नै भइरहेको होस्। आमेन।